युवा सङ्घलाई ठाडो चुनौती दिन्छु, छोएर त हेर फेरि तिमीहरू को हो, तिमीहरू को हो? मान्छे मारेर आएका हुन्, झापाकाण्ड यिनीहरूले घटाएका हुन्, ठुला कुरा गर्ने यिनीहरूले, मान्छे काटेर आएका मान्छेहरू यिनीहरू। महेश बस्नेत ठुला कुरा गर्ने? महेश बस्नेत गुण्डाहरूको नाइके हो, प्रमाणित गर्नुपर्छ। सर्वेन्द्र खनालसँग मिलेर अपहरण गरेको होइन, सर्वेन्द्र खनालले ठुला कुरा गर्ने? उसको पालामा कौन सा सुन समातियो एयरपोर्टमा? यो देशमा खुल्ले याम सुन कारोबार हुँदाखेरि सर्वेन्द्र खनालले केही गर्न नसकेर अहिले आएर ठुला कुरा गर्ने? सर्वेन्द्र खनाल जस्तो भ्रष्ट मान्छे यो देशमा कोही पनि छैन, महेश बस्नेत जस्तो भ्रष्ट मान्छे कोही पनि छैन। केपी ओली यिनको सबैका संरक्षण हुन्, भ्रष्टाचारका संरक्षण केपी ओली हुन्। राणा शासन हो यो? के हो? बोल्न नपाउने, आवाज उठाउन नपाउने, जनताको आवाज उठाउन नपाउने, तर भ्रष्टाचारको विरुद्ध बोल्न नपाउने? माडवारीहरूको होइन यो देश हाम्रो हो। त्यही भन्दाखेरि दुर्गा प्रसाईले कालो मोसो खानु पर्यो भनेपछि तपाईँ यही भन्दै हुनुहुन्छ भनेपछि भोलि युवा सङ्घले तपाईँलाई पनि त छोड्ला नि, तपाईँलाई पनि त कालो मोसो मार्नुहोस्। र हिजोको घटनाले त दुर्गा प्रसाईको मनोबल त गिर्यो नि त। उनी सिंह जस्तै गर्जिन्थे, अब स्याल बन्नुपर्ने अवस्था आयो, घरभित्र खुम्चाउनु पर्ने अवस्था आयो। दुर्गा दाई यस्ता स्यालहरू कराउँदै गर्छन्, भुक्दै गर्छन्। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि सम्पूर्ण गरिब जनता छन्। यो गरिबहरूको देश हो, 2-4 जना माडेको देश होइन, भ्रष्टाचार गर्नेहरूको देश होइन, यो गरिबहरूको देश हो। गरिबका आवाज उठाउनेहरूका लागि सम्पूर्ण गरिबहरू एकजुट हुनुपर्छ, सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, जसले देशलाई माया गर्छ। दुर्गा प्रसाईको बोलीको टुङ्गो छैन। नेताको मासु खान्छु भन्छन्, नेतालाई गोली हानेर मार्छु र आफ्नै अस्पतालमा सजाएर राख्छु, ल्याब बनाउँछु, प्रयोगशालामा राख्छु, यी भ्रष्टाचारीहरूलाई छोड्दिनँ भनेर भन्छन्। अलिकति अराजक भएन दुर्गा प्रसाईका गतिविधि? दर्शकवृन्द, दुर्गा प्रसाईमाथि राष्ट्रिय युवा सङ्घले कालो मोसो दलिसके पछाडि दुर्गा प्रसाई यति बेला अझ बढी जनताको मनमा बस्न सफल भएका छन्। उनलाई राजनीतिज्ञ बनाउन, नेता बनाउन युवा सङ्घले महत्त्वपूर्ण भूमिका खेल्यो। यो एमालेसँगको साँठगाँठ हो, एमाले नै दुर्गा प्रसाईलाई प्रयोग गरिएको हो भनेर समेत विश्लेषण भइरहेको छ। वास्तवमा दुर्गा प्रसाईमाथिको आक्रमण र त्यस पश्चातको विकसित परिस्थितिका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता धर्मेन्द्र सापकोटा। हामी उहाँसँग महत्त्वपूर्ण कुराकानी गर्छौँ। स्वागत छ। नमस्कार यहाँलाई। नमस्ते यहाँलाई पनि। दुर्गा प्रसाईमाथिको आक्रमणलाई कालोमुसो दल्ने अभिष्टलाई तपाईँले कसरी र कुन रूपमा हेर्नुभयो? यो किसिमको यो केपी ओली र महेश बस्नेत लगायत एमालेहरूको यो एउटा राजनीतिक चरित्रको चाहिँ उदाङ्ग भएको छ। यिनीहरूको चरित्र नै यही हो। यिनीहरूले चाहिँ समाजमा राम्रा काम गर्ने मान्छेलाई चाहिँ बाँच्न खान दिन्नन्। यिनीहरू भ्रष्टाचारका जड हुन्। यिनीहरूका जडको चाहिँ उजागर दुर्गा प्रसाईजीले गरेको हुनाले कसरी, के आधारमा भन्न सक्नुहुन्छ तपाईँ केपी ओली र महेश बस्नेत भनेको भ्रष्टाचारको जड हो भन्ने आधार के छ तपाईँसँग? तपाईँलाई नेपालका जति पनि भ्रष्टाचारका काण्ड हेर्नुहोस्, ती महेश बस्नेत र केपी ओलीसँग गएर जोडिन्छन्। तपाईँलाई लास्ट टाइम थाहा छ, महेश बस्नेत र केपी ओलीसँग जोडिएको एउटा समानान्तर कन्स्ट्रक्सन भन्ने कम्पनी छ, जसले काठमाडौँका सम्पूर्ण ठेक्का उसैले पारेको छ। देशका त्यो केपी ओलीको जुन प्रधानमन्त्री कालमा देशका भए जति सम्पूर्ण ठेक्का समानान्तर कन्स्ट्रक्सनले, एउटै कम्पनीले मात्रै त्यो कन्स्ट्रक्सनको जिम्मा पाउनु भनेको के हो? भ्रष्टाचारको एउटा जड हो। केपी ओली यो देशको भ्रष्टाचारको जड हो। यो देश बिग्रिनुमा केपी ओलीको सबैभन्दा ठुलो हात छ। महेश बस्नेत जस्ता गुण्डा नायिके हुन्, यिनीहरू गुण्डा नायिके हुन्। यिनी राजनीतिक चरित्र देखाउँछन् कि भनेको यिनले राजनीतिक चरित्र देखाएनन् र महेश बस्नेतका पछाडि लाग्ने यी गुण्डाहरू हुन्। यी गुण्डाहरूसँग नडराउनुहोस् दुर्गा दाई, हामी तपाईँहरूको साथमा छौँ। सम्पूर्ण युवाहरू जसले देशलाई माया गर्छ, जसले राष्ट्रलाई माया गर्छ, जसले गरिब जनताको लागि बोल्छ, आवाज उठाउँछ, ती युवाहरू तपाईँका साथ छन्। दुर्गा दाई नडराउनुहोस्, हामी तपाईँको अगाडि, तपाईँ बढ्नुहोस्, हामी तपाईँको पछाडि आउन तयार छौँ। दुर्गा प्रसाईले के त्यस्तो गरे जसको कारणले तपाईँ आज खुलेर समर्थन गर्दै हुनुहुन्छ, कालो मोसो दल्नेहरूको विरोध गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईको प्रशंसा गर्दै हुनुहुन्छ? दुर्गा प्रसाईले नराम्रो चाहिँ यो राष्ट्रको लागि के गरे? दुर्गा प्रसाईले गरिब जनताको आवाज उठाए, सर्वहारा वर्गको आवाज उठाए हो। यो देशलाई बेच्नेहरूका विरुद्ध बोले, यो देशमा भ्रष्टाचार गर्नेहरूका विरुद्ध बोले हो। दुर्गा प्रसाईका शब्द चयनहरू केही नराम्रा होलान्, शब्द चयनहरू ठेट होलान्, तर उनले जुन यथार्थ बोलिरहेका छन्, जुन सर्वहारा वर्गका गरिब वर्गका आवाज बोलेका छन्, दुखीहरूका आवाज बोलेका छन्, त्यो सबै नेताहरूले बोल्नुपर्ने कुरा हो। नेताहरूले बोल्ने कुरा दुर्गा प्रसाईले बोलेका छन्। त्यस कारणले गर्दा हामी जस्ता समाज
सुधार हुनुपर्छ, गरिबहरूका आवाज उठ्नुपर्छ भन्ने सामाजिक अभियन्ताहरू चाहिँ दुर्गा परसाईको लागि खुलेर आउनुपर्छ। म सम्पूर्ण युवाहरूलाई भन्छु, आउनुहोस् दुर्गा परसाईलाई साथ दिउँ हामी सबै मिलेर। तर हिजोको घटना जस्तो छ त्यसको प्रकृति, त्यो प्रकृति हेर्ने हो भने अब कुनै पनि अभियन्ता सुरक्षित छैनन्, असुरक्षित छन्। युवा सङ्घले भनेको छ हामी कुनै पनि अभियानका नाममा उच्छृङ्खल गतिविधि हुन दिँदैनौँ, नजिकबाट निहाल्छौँ, कारबाही गर्छौँ भनेको छ। युवा सङ्घलाई ठाडो चुनौती दिन्छु, छोएर त हेर फेरि तिमीहरू को हौ, तिमीहरू को हौ, तिमीलाई समाजमा बस्नु पर्दैन, तिमीहरूको आफ्नो ज्यान छैन, तिमीहरूको मात्रै शक्ति छ, तिमीहरूसँग मात्रै शक्ति छ, अरूसँग शक्ति छैन भने ठान्छौ तिमीहरूले उछङ्कर गरिबती गर्ने। तिमीहरूलाई दुर्गा परसाईले के गर्न गएको थियो? तिमीहरूले दुर्गा परसाईलाई चाहिँ त्यो हात हाल्यो, दुर्गा परसाईले तिमीहरू हात हाल्न गएको थियो, बोल्न नपाउने राणा शासन हो यो, के हो बोल्न नपाउने, आवाज उठाउन नपाउने, जनताको आवाज उठाउन नपाउने, भ्रष्टाचारको विरुद्ध बोल्न नपाउने। यदि भ्रष्टाचारको विरुद्ध बोल्न पाइँदैन भने यो राणा शासनभन्दा पनि गुज्रेको शासन हो। यस्तो शासन जनतालाई चाहिँदैन। त्यस कारणले दुर्गा परसाईले जनताको आवाज उठाएका हुन्। यस्ता दुर्गा परसाईका विरुद्ध आउनेहरूलाई सम्पूर्ण युवाहरूले मिलेर लखेट्नुपर्छ यिनीहरूलाई, र देशमा अब आउने 84 को चुनावमा यिनीहरूलाई माटो मुनि पुर्याउनुपर्छ। यस्ता गुन्डागर्दीको राजनीति गर्ने, आफ्ना विरुद्ध कोही बोल्यो भने त्यस्ता बोलेकाहरूलाई निमिट्यान नपार्नेहरू यो देशका लागि घातक छन्। यिनीहरूलाई खेद्नुपर्छ, यिनीहरूलाई राजनीतिमा उठ्न दिनु हुँदैन। त्यस कारणले दुर्गा दाइ नडराउनुहोस्, हामी सबै तपाईँको साथमा छौँ। यहाँले यसो भनिरहँदा दुर्गा परसाईलाई मेडिकल माफिया, विवादित छवि भएका व्यक्ति कहिले प्रचण्डसँग घाँटी जोड्छन्, कहिले केपी ओलीसँग घाँटी जोड्छन्, कहिले राजासँग घाँटी जोड्छन्। यिनको न टेक्ने ठाउँ टुङ्गो छ, न समाउने ठाउँको टुङ्गो छ। यी त अस्थिर मान्छे हो भनेर भन्छन्। यो देशमा जसले मेडिकल कलेज खोलेर देशका युवाहरूलाई शिक्षा दिन्छु भनेको छ, यो देशमा जसले शिक्षाको एउटा उज्यालो छर्छु भनेको छ, जनतालाई मेडिकलको सुविधा दिन्छु भनेको छ, त्यो मान्छे कसरी मेडिकल माफिया हुन्छ? सरकारले नै लाइसेन्स दिइसकेपछि, एलवाई दिइसकेपछि उसले मेडिकल कलेजकोबाट ब्याङ्कबाट लोन लिएको हो। कसरी त्यो मान्छे मेडिकल माफिया हुनसक्छ? कुन चाहिँ औषधिमा उसले कालाबजारी गर्यो, कुन चाहिँ मेडिकल व्यवसायमा उसले कालाबजारी गर्यो, कसलाई ठग्यो मेडिकल लिएर, कसरी वो मेडिकल माफिया भयो? त्यस कारणले त्यो पुष्टि गर्नुपर्छ भन्ने मान्छेले कसरी दुर्गा परसाई मेडिकल माफिया हो? कुनै पनि बिजनेस चलाउँदाखेरि ब्याङ्कबाट लोन लिन्छन् त। तपाईँले माडवारीले लिएको 100 करोड लोन देख्नुहुन्न। एउटा नेपालीले छोरोको लिएर मेडिकल चलाउँछु भनेको चाहिँ तपाईँहरूले चाहिँ लोन देख्नुहुन्छ। उसले आफ्ना भएभरका सम्पत्ति राखेर लोन लिएको छ, तपाईँले सित्तैमा लोन दिनुभएको हो दुर्गा परसाईलाई। त्यस कारणले गर्दाखेरि नेपाली जनताले गरेर खान्छु भन्दा त्यो चाहिँ कसरी मिडिया माफिया हुन्छ? त्यस कारणले केपी ओलीलाई चुनौती दिन्छु, महेश बस्नेतलाई चुनौती दिन्छु, युवा सङ्घलाई चुनौती दिन्छु, तपाईँले दुर्गा परसाईलाई मेडिकल माफिया हो भनेर पुष्टि गर्नुहोस्। माडवारीले लिएको लोनको विरुद्ध तपाईँ बोल्नुहुन्न, एउटा नेपालीको छोरोले गर्छु भनेको विरुद्ध तपाईँहरू बोल्नुहुन्छ। के हामी नेपालीहरूलाई तपाईँहरूले काम गर्न नदिने हो? के हामीले लोन लिएर काम गर्न नपाउने हो? किन खोलेको त ब्याङ्कहरू भनेको लोन लोन दिनका लागि खोलेको हो। हामीले हाम्रा सम्पत्ति राखेर लोन लिएका हौँ, कसैको सित्तैमा दिएको होइन, बकौती दिएको होइन त्यो। त्यस कारणले लोन लिएर केही गर्छु भनेर एउटा उत्साहजनक व्यापारी हो दुर्गा परसाई। यो देशको व्यापारीहरूको पनि एउटा उदाहरण बन्नुपर्छ दुर्गा परसाई जस्तो। तपाईँहरू पनि व्यापार गर्नुहोस्, देशका मान्छेहरूलाई रोजगारी दिनुहोस्। त्यस्ता रोजगारीलाई हामीले प्रोत्साहन गर्नुपर्छ। दुर्गा दाइ तपाईँले ठिक गर्नुभएको छ, तपाईँलाई हामी प्रोत्साहन गर्छौँ। तपाईँ कुनै मेडिकल माफिया होइन, तपाईँ एउटा क्यान्सरबाट पीडित बिरामी हो। तर हिजोको घटनाले त दुर्गा परसाईको मनोबल त गिर्यो नि त। उनी सिंह जस्तै गर्जिन्थे, अब स्याल बन्नुपर्ने अवस्था आयो, घरभित्र खुम्चाउनु पर्ने अवस्था आयो। दुर्गा दाइ यस्ता स्यालहरू कराउँदै गर्छन्, भुक्दै गर्छन्। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँहरूको पछाडि सम्पूर्ण गरिब जनता छन्। यो गरिबहरूको देश हो, 2-4 जना माडेको देश होइन, भ्रष्टाचार गर्नेहरूको देश होइन, यो गरिबहरूको देश हो। गरिबका आवाज उठाउनेहरूका लागि सम्पूर्ण गरिबहरू एकजुट हुनुपर्छ, सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ। जसले देशलाई माया गर्छ ती युवाहरू एकजुट हुनुपर्छ र लड्नुपर्छ यस्ता भ्रष्टाचारीहरूका विरुद्ध, यस्ता आतङ्ककारीहरूका विरुद्ध। मान्छे मारेर आएका हुन्, झापाकाण्ड यिनीहरूले घटाएका हुन्, ठुला कुरा गर्ने यिनीहरूले, मान्छे काटेर आएका मान्छेहरू यिनीहरू। महेश बस्नेत ठुला कुरा गर्ने, महेश बस्नेत गुन्डाहरूको नाइके हो, प्रमाणित गर्नुपर्छ। सर्वेन्द्र खनालसँग मिलेर अपहरण गरेको होइन, सर्वेन्द्र खनालले ठुला कुरा गर्ने
उसको पालामा कुन सा सुन समातियो एयरपोर्टमा? यो देशमा खुल्लेआम सुन कारोबार हुँदाखेरि सर्वेन्द्र खनालले केही गर्न नसकेर अहिले आएर ठुला कुरा गर्ने? सर्वेन्द्र खनाल जस्तो भ्रष्ट मान्छे यो देशमा कोही पनि छैन। महेश बस्नेत जस्तो भ्रष्ट मान्छे कोही पनि छैन। केपी ओली यिनको सबैका संरक्षण हुन्, भ्रष्टाचारका संरक्षण केपी ओली हुन्। यिनीहरू जबसम्म यो देशको शासनमा रहन्छन् यो देश भ्रष्टाचारले डुब्छ, चुर्लुम्मै डुब्छ। युवा सर कसरी केपी ओली भ्रष्टाचारका नाइके भए, जसको भएका श्री सम्पत्ति सबै म राज्यलाई दिन्छु, सरकारीकरण गर्छु भनेर भन्नुभएको छ? उहाँले भ्रष्टाचार कसको लागि गर्नुहुन्छ, किन गर्नुहुन्छ? सरकारीकरण के भने के? विद्या भण्डारीको पोल्टामा लगेर हार्ने सरकारीकरण? मदन भण्डारीको नाममा आश्रम खोलेर मदन भण्डारीलाई सरकारी जग्गा दिने, त्यो हो तपाईँको सरकारलाई दिएको भनेको? कुन चाहिँ केपी ओली कुन सा धनी मान्छे हो र? के हो र? पाहाडमा के थियो र? गुर्गा बर्साईले भने जस्तै अदिया गरेर खाने मान्छे हो? कुन सा सम्पत्ति लिएर आएको मान्छे हो? घर कहाँबाट आयो केपी ओलीको? भ्रष्टाचार नगरी त्यो सम्पत्ति कहाँबाट आयो केपी ओलीको? कुन चाहिँ सम्पत्ति दान दिएको छ? पाहाडबाट आउँदाखेरि किन चाहिँ चप्पल लाएर आएका केपी ओलीले अहिले ठुला कुरा गर्ने? कुन सा सम्पत्ति, कुन सा इन्डस्ट्री खोलेका छन् केपी ओलीले? कुन सा उद्योग खोलेका छन्? कहाँबाट पैसा आयो केपी ओलीको? पैसा कहाँबाट आयो? राज्यलाई दिने पैसा कहाँबाट आयो? उनले खाने पैसा कहाँबाट आयो? त्यस कारणले गर्दाखेरि सबैले बुझ्नु पर्छ भ्रष्टाचारको जड भनेको केपी ओली हुन्। यो देशका सबै भ्रष्टाचारका संरक्षक भनेपछि केपी ओलीले आफ्नो सम्पत्ति राज्यलाई दिन्छु भन्नु भनेको जनताको आँखामा धुलो छर्नु हो। त्यसो भए जनताको आँखामा धुलो छर्ने मात्रै होइन, केपी ओलीले सधैँ जनताको आँखामा धुली छर्छन्। उनलाई लाग्छ कि जनताले केही बुझेका छैनन्, आफूभन्दा जान्ने कोही छ भन्न लाग्छ उनलाई यति पनि थाहा छैन कति किलोमिटर गहिराइमा पानी भएको ठाउँमा जहाज चल्छ भन्ने पनि थाहा छैन, ट्रेन कहाँबाट ल्याउने भन्ने पनि थाहा छैनन्। ग्यास घर घरमा ग्यास भन्छन्, पाइप कहाँबाट जाने, ग्यास कहाँबाट ल्याउने भन्ने पनि थाहा छैन। हावादारी गफ गरेर यो देशलाई उल्लु बनाएका मान्छे हुन्। हामी जस्ता शिक्षित मान्छेलाई यस्ता उल्लुहरूको नाङ्गे झार पार्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ, राजनीतिमा यिनीहरूलाई आउन दिनुहुन्न, तब मात्र यो देशको विकास हुन्छ। त्यसैले सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई म के भन्छु भने यस्ता भ्रष्टाचारका नाइकेहरू, यस्ता जडहरूलाई चाहिँ राजनीतिमा टिक्न दिनुहुन्न, शासन सत्तामा आउन दिनुहुन्न, तब मात्र विकास हुन्छ। यङ जेनेरेसनहरू जो पढे लेखेका मान्छेहरू राजनीतिमा आउनुहोस्, तपाईँहरू यो देशलाई बचाउनुपर्छ सबै मिलेर। यो देश हाम्रो हो, यो देश माडवारीहरूको होइन, यो देश हाम्रो हो। त्यही भन्दाखेरि दुर्गा प्रसाईले कालो मोसो खानु पर्यो भनेपछि तपाईँ यही भन्दै हुनुहुन्छ भनेपछि भोलि युवा सङ्घले तपाईँलाई पनि त छोड्ला, तपाईँलाई पनि त कालो मोसो मार्नुहोस्, कारबाही गर्नुहोस्। तपाईँहरूको हैसियतै त्यति हो, तपाईँको चरित्र नै त्यति हो। तपाईँहरूले जानेकै मान्छे मार्ने, काट्ने, भ्रष्टाचार गर्ने, तपाईँको चरित्रको काम गर्नुभएको छ। तपाईँले कुनै नौलो काम गर्नुभएको छैन। आउनुहोस्, मार्नुहोस्, हामी तयार छौँ, मर्न तयार छौँ। तर यो देश बन्नुपर्छ। हामी मरेर केही फरक पर्दैन, यो देश बन्नुपर्छ। यो देशका युवाहरूले आफ्नो देशमा बसेर काम गर्ने वातावरण बन्नुपर्छ। इजरायलमा गएर अर्काको देश, अर्काको भूमिमा मर्ने होइन, यो देशमै काम गरेर, यो देशमै राष्ट्रको उन्नतिको लागि काम गरेर मर्नुपर्छ। यो हाम्रो अधिकार हो। हाम्रो अधिकारको लागि हामी लड्छौँ, बोल्छौँ। हामी राजा शासनमा छैनौँ, हामी लोकतन्त्र भनेको ठाउँमा छौँ। लोकतन्त्रको असली अर्थ बोल्न पाउनुपर्छ, आफ्नो आवाजहरू राख्न पाउनुपर्छ। हामीले हाम्रो आवाज राख्छौँ। हामीले आफ्ना आफू विरुद्ध कालो मुसो दल्ने काममा संलग्न भएका विरुद्ध किटानी जारी दिएका छन्। 24 घण्टा बित्न लाग्यो, अहिलेसम्म पक्राउ परेका छैनन्। अपराध गर्ने व्यक्तिहरू सुरक्षित हुने, पीडित असुरक्षित हुने यो माहौल बन्दैछ। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब? ठिक छ त, सरकारको चरित्र सरकारले देखाउनुपर्छ। हामीलाई सरकारप्रति विश्वास छ। पछिल्लो दिनमा सरकारले केही राम्रा कामहरू गरेका छन्, विश्वास छ। हो, प्रहरी सङ्गठनलाई केही टाइम लाग्यो होला, त्यसको लागि प्रहरी सङ्गठनले आफ्नो काम गरिरहेको होला। हामीले आफ्नो जाहेरी दिउँ। दुर्गा प्रसाई दाई, तपाईँले जाहेरी दिनुभयो, तपाईँको पछाडि हामी सबै छौँ, नडराउनुहोस्। ठिक छ, एक दिन मरेर जाने जिन्दगी हो, मार्छन् भने मारुन्। यो राष्ट्रको लागि मर्न पनि तयार हुनुपर्छ। हामी यो राष्ट्रको लागि मर्न तयार छौँ। अपराधीले छुट पाउनु हुँदैन। यदि अपराधीले छुट पायौँ भने हामी यो देशमा एउटा क्रान्तिको आवाज लिएर अगाडि बढ्छौँ। हामी सत्ता परिवर्तन गर्न सक्ने ताकत राख्छौँ, किनभने हामी गरिब जनता हौँ, हामी निमुखा जनता हौँ। हाम्रो आवाज सुनिनुपर्छ। यदि सुनिएन भने हामी त्यसका विरुद्ध बुलन्द भएर अगाडि बढ्छौँ। अब कसरी अगाडि बढ्छ दुर्गा प्रसाईको अभियान? यो अभियानले त पूर्णविराम लाग्यो हिजैदेखि भनेर भन्छन् राजनैतिक वृत्तमा, किनकि दुर्गा प्रसाईसँग केही छैन। जबकि दुर्गा प्रसाईलाई निस्तेज पार्नेहरूसँग यहाँले भनिसक्नुभयो अकुत सम्पत्ति छ, देश ब्रह्मलुट गरेको सम्पत्ति छ। त्यही सम्पत्तिको प्रयोग गरेर युवाहरू किनेर दुर्गा प्रसाई विरुद्ध प्रयोग भइराखेको छ। दुर्गा प्रसाईको अभियान त अब पूर्णविराम लाग्छ, त्यो सङ्केत त देखियो नि।
दुर्गा परसाई भनेको आजको दिनमा गरिबहरूको आवाज बोल्ने मान्छे हो। गरिबहरूसँग सम्पत्ति हुँदैन, गरिबहरूसँग धन हुँदैन, गरिबहरूसँग एउटै हुन्छ, त्यो हो आवाज। गरिब हजुरको आवाज दबिएको अवस्था छ, गरिब हजुरले आवाज उठाउन थालेका छन्। दुर्गा परसाईले गरिबहरूको आवाजलाई चाहिँ एउटा लिडिङ गर्ने काम गरिरहेका छन्, अगाडि बढ्ने अगुवाको रूपमा काम गरिरहेका छन्। यो देशमा गरिबहरू पीडित छन्, यो देशमा गरिबहरूले न्याय पाएका छैनन्। हो, दुर्गा परसाईले पनि न्याय नपाउन सक्छन्, यो देशको विडम्बना हुनेछ दुर्गा परसाईले न्याय पाएनन् भने। अपराधीहरूले खुल्लेआम खुम्ने पऱ्यो भने यो देशको विडम्बना हुनेछ, यो देशमा क्रान्ति हुन्छ। म ठोकेर लिन्छु, यो देशमा क्रान्ति हुन्छ यदि गरिबले न्याय पाएनन् भने, गरिबका आवाज सुनिएनन् भने। र गरिबका आवाज बोल्दाखेरि दुर्गा परसाई जस्ता अगुवाहरूलाई पिटिन्छ, कालोमुसो दलिन्छ भने यो देश भ्रष्टहरूले चलाएको देश हो भन्ने बुझिन्छ, यो देश नालायकहरूले चलाएको देश भन्ने बुझिन्छ। त्यस कारणले गर्दा नालायकहरूले चलाएको देशमा यस्तै हुन्छ भनेर हामीले चित्त बुझाउँला। तर जुन दिन हामी हाम्रा आवाजहरू बोल्नेछौँ त्यो दिन हाम्रा आवाजहरूले देश थर्काउनेछ, यी भ्रष्टाचारीहरू काप्नेछन् भन्ने हामीलाई लाग्छ। यहाँले यो कुरा भनिरहँदा दुर्गा परसाई विगतमा नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ अझ बढी चर्चित हुनको लागि केपी ओलीकै निर्देशनमा हिजोको घटना घटाइयो। यो एउटा फन्डा मात्रै हो, यो वास्तविक घटना होइन, यो काल्पनिक घटना हो भनेर भन्छन् राजनीतिक वृत्तमा। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हेर्नुहोस्, त्यो दुर्गा परसाईले कुन पार्टी गरे, के गरेसँग के सरकारको विषय छ र? दुर्गा परसाईले के ठेक्का लिएका हुन् र? के अरे एमाले चाहिँ दुर्गा परसाईको ठेक्का लिएको हो र? उसले आफ्नो आवाज राख्न पाउँदैन हो? उसलाई लाग्यो केही गर्छ कि भन्ने लाग्यो, त्यहाँ भित्रै बुझ्दै जाँदाखेरि त्यो भ्रष्टाचारको डङ्गुर रहेछ भन्ने लाग्यो, निस्क्यो हो। कोही मान्छे नबुझ्दासम्म त्यहाँ गयो भन्दैमा तपाईँले त्यो त्यसैमा सम्पूर्ण चिज सुम्प्यो भन्ने त होइन नि त। दुर्गा परसाईलाई लाग्यो कि केपी ओलीले गर्छ भन्ने सम्पूर्ण जनताहरूलाई लागेको थियो त कुनै बेला, भोट दिएको थियो त कुनै बेला। अब सधैँ केपी ओलीलाई दिनुपर्छ भन्ने छ, सबै केपी ओलीको पछाडि लाग्नुपर्छ भन्ने छ। सधैँदेखि भ्रष्टाचार गरेका छन्, देखि गुन्डागर्दी गरेका छन्, तिनका पछाडि लाग्नुपर्छ भन्ने छ हो। जुन दिन दुर्गा परसाईले बुझे त्यो दिन छोडे। अब दुर्गा परसाईले छोडे भनेर दुर्गा परसाईलाई नराम्रो भन्न मिल्छ हो? उनले रियलाइज गरे, म हिजो केपी ओलीकोमा जाँदाखेरि मैले गल्ती गरेँ भनेर रियलाइज गरेँ। अब जहाँसम्म दुर्गा परसाईले आजको दिनमा चर्चित हुनुपर्ने केही आवश्यकतै छैन, यसै चर्चित छन्। जनताको आवाज जसले बोल्छ, हिजो प्रचण्ड पनि जनताको आवाज बोलेर माथि गएका हुन्, हिजो केपी ओली पनि जनताको आवाज बोलेर माथि गएका हुन्। त्यो मिथ्या आरोप हो, मिथ्या आरोप हो। जनताको आवाज बोल्दाखेरि यस्ता आरोपहरू लाग्छन्, यस्ता घटनाहरू हुन्छन्, यस्ता उशृङ्खल व्यक्तिहरूले कालोमुसो दल्छन्। त्यसका लागि अब अन्तमा बताउनुहोस्, दुर्गा परसाईको यहाँले खुलेर समर्थन गरिरहँदा उनले उठाएका 100% एजेन्डाहरू सही छन्, ठिक छन्? हेर्नुहोस्, दुर्गा परसाईले जबसम्म जनताका आवाज उठाउँछन् तबसम्म हामी दुर्गा परसाईका साथ हुन्छौँ हो। हामीले भनेको जनताको आवाज उठाउने मान्छेका साथ दिएका हौँ, व्यक्तिगत दुर्गा परसाईको साथ दिएको होइन। बैंकबाट पैसा लिने, ऋण तिर्न पर्दैन भनेर भन्ने कुराको साथ दिनुभयो तपाईले। त्यस्तो मान्यतालाई हामीले समर्थन गरेको होइन। बैंकको पैसा भनेको पनि जनताको पैसा हो। भलै माडवारीहरूले दुरुपयोग गरे त्यसमा हामी पनि सजग छौँ। बैंकको पैसा तिर्नुपर्छ, त्यसमा कसैले पनि अन्यथा नसोच्नुहोला। तर कतिपय अवस्थामा गरिब निमुखाको पैसा चाहिँ, गरिबको निमुखाको ऋण चाहिँ राज्यले तिरिदिने व्यवस्था छ। दुर्गा परसाईले अहिले भनेको के हो भन्नुहुन्छ भने, गरिब निमुखा जनता ऋण तिर्न सकेनन्। त्यस्तामा धेरै राष्ट्रहरूमा उदाहरण छ। अहिले भारतमा धेरै तपाईँको नरेन्द्र मोदी सरकार आइसकेपछि धेरै तपाईँको ऋणहरू सरकारले माफी गरेका छ। त्यसमा सरकारले माफी गर्नुपर्छ भनेको हो, दुर्गा परसाईले ब्याङ्कको ऋण नतिर्ने भनेको होइन। सरकारले तिर्न सकेका गरिबहरूका ऋण तिरिदिनुपर्छ भन्ने हो। त्यो हरेक लोक कल्याणकारी राज्यमा यस्तो हुन्छ नै, त्यो गर्नुपर्छ नै। त्यस कारणले दुर्गा परसाईको साथ हामी छौँ भनेका हौँ। त्यसका लागि यहाँले यति तर्क गरेर दुर्गा परसाईलाई समर्थन गरिरहँदा दुर्गा परसाईका समर्थकहरू नै विचलित छन्। दुर्गा परसाईको बोलीको टुङ्गो छैन। नेताको मासु खान्छु भन्छन्, नेतालाई गोली हानेर मार्छु र आफ्नै अस्पतालमा सजाएर राख्छु, ल्याब बनाउँछु, प्रयोगशालामा राख्छु, यी भ्रष्टाचारीहरूलाई छोड्दिनँ भनेर भन्छन्। अलिकति अराजक भएन दुर्गा परसाईका गतिविधि? मैले तपाईँलाई सुरुमा नै के भने उहाँका केही शब्दहरूमा पनि हाम्रो पनि त्यस्तो अलिकति आपत्ति नै छ। त्यस्ता शब्दहरू प्रयोग नगर्न पनि हामी दाइलाई सुझाव दिन्छौँ, किनभने शब्द चयनमा चाहिँ अलिकति कन्सियस हुनु नै पर्छ। तर अब कहिलेकाहीँ आवेगमा केही शब्दहरू आउँछन्, नेपाली ठेट शब्दहरू
नर्मल्ली सुनिँदाखेरि नेपाली ठेट शब्दहरू चाहिँ अलिकति अड सुनिन्छ, तर ती नेपाली ठेट शब्दहरूका चाहिँ मिनिङ गहिरिएर बुझ्दाखेरि चाहिँ एउटा जनताको आक्रोश हो। दुर्गा प्रसाई भनेको जनताको आवाज लिएर अगाडि बढेको मान्छे, जनतामा आक्रोश छ भन्ने कुरा बुझ्नु पऱ्यो सबैले। आक्रोशमा केही शब्दहरू बोलिन्छ, तर नेता भइसकेपछि, अगुवा भइसकेपछि केही शब्दहरूलाई चाहिँ आफूले कन्सियसका साथ त्यसलाई विचार गरेर बोल्नुपर्छ। किनभने तपाईँले दिएको बाटो नै अरूले सम्हाल्ने हुँदाखेरि दुर्गा दाइलाई के भन्छौँ भने तपाईँ लिडर भइसकेपछि एज अ लिडरको रूपमा चाहिँ तपाईँ अगाडि आउनु पऱ्यो। शब्दहरूलाई चाहिँ अलिकति विचार गरेर बोल्नु पऱ्यो। अर्को कुरा उहाँले राजा फर्काउने भन्नुहुन्छ कि राजा फर्काउने भन्ने विषयमा तपाईँ सहमत हुनुहुन्छ? राजा चाहिन्छ, यो देशमा आवश्यक छ? अब यस्तो कुरा छ, हेर्नुहोस्, हरेक मान्छेको एउटा इन्डिभिजुअल इन्ट्रेस्टको कुरा हो। अब राजा ल्याउने नल्याउने कुरा चाहिँ हामी त्यसमा चाहिँ उहाँको समर्थनमा छैन, विरोधमा पनि छैन, त्यो उहाँको धारणा हो, उहाँले बोल्नुभयो। हरेक मान्छेले आफ्नो आफ्नो अभिव्यक्ति राख्न पाउँछ र भोलि जनताले राजा चाह्यो भने राजा आउन पनि सक्छ, त्यहाँ कसैले रोकिने कुरा छैन। संसारमा चाहिँ यस्तो पनि छ कि राजालाई एकचोटि फ्याँकेर फेरि स्वयं जनताले नै स्थापित गरेका अवस्थाहरू पनि हरेक देशमा छन् र हाम्रो देशमा पनि नहुन्छ भन्न सक्ने छैन। राजालाई चाहिँ तपाईँले एकताको प्रतीकको रूपमा लिएको छ। अहिले पनि हामी राष्ट्रपति पालिरहेकै छौँ। राजा पाल्दा हामीलाई कुनै ठुलो कुरो होइन। अहिले चाहिँ अब हजारौँ छोटे राजाहरू जन्मिसकेका छन्। हजारौँ छोटे राजा पाल्नुभन्दा एउटा राजा पाल्दा राम्रो पनि हुन्छ र तपाईँको त्यो एउटा एकताको प्रतीकमा पनि हुन्छ र संसारभर राजाको एउटा राम्रै क्रेज भएको अवस्थामा हुन्छ भन्ने उहाँको मान्यता होला। त्यसलाई समर्थन गर्न पनि सकिएन, विरोध पनि गर्न सकिएन, तर जनताले एउटा बहसको विषय चाहिँ ल अब अन्तमा बताइदिनुहोस्, दुर्गा प्रसाईको तपाईँ समर्थक हुनुहुन्छ, तपाईँ शुभेच्छुक हुनुहुन्छ, यस अर्थ तपाईँले दुर्गा प्रसाईलाई सुझाव दिनु पर्यो भने तपाईँका महत्त्वपूर्ण सुझावहरू के छन् उहाँलाई? सबैभन्दा सर्वप्रथम दाइ, दुर्गा दाइ तपाईँ नडराउनुहोस्, अगाडि बढ्नुहोस्। जनताको आवाज लिएर अगाडि बढ्दाखेरि यस्ता सानातिना कुराहरू भन्छन्। जनताको आवाज लिएर अगाडि बढ्नुहोस्, गरिब जनताहरूको आवाज लिएर अगाडि बढ्नुहोस्, गरिबका न्यायका लागि लड्नुहोस्। हामी तपाईँ सधैँको साथ छौँ र तपाईँलाई मैले भनिहालेँ दुर्गा दाइ, केही शब्द चयनमा तपाईँका शब्दहरू बोलाइमा चाहिँ केही अड लाग्न सक्छन्, मिठास छैनन् त्यस्ता शब्दमा। नेता भइसकेपछि शब्दहरू पनि राम्रा बोलिदिँदा राम्रो हुन्छ। किनभने तपाईँलाई सबैले अरूले फलो गर्ने भएको हुनाले शब्दहरू ध्यान दिएर बोलिदिनु होला। अगाडि बढ्नुहोस्, हिम्मत नहार्नुहोस्। तपाईँको हिम्मतमा हामी पनि हिम्मत दिन तयार छौँ, तपाईँको साथमा हामी पनि साथ दिन तयार छौँ। दुर्गा दाइ अगाडि बढ्नुहोस्। ल, यो महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानीका लागि समय दिनुभयो। सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि मलाई समय दिनुभएकोमा